सात साल में स्थापना भयो र सात साल में स्थापना भएपछि यसले देशभरिका जनतालाई जुनसुकै भाषा भाषीका हुन् त्यसलाई राष्ट्रिय मूलधारमा यसले एकीकृत गरेको छ र बहुदलीय व्यवस्थाको स्थापनापछि हाम्रो देशको जे जति भाषा भाषीहरू छन् यथासम्भव तिनीहरूलाई प्रोत्साहन गर्ने काम यसले गरेर अरू समाजमा अरू योगदान गरेको छ र समाज र समय गतिशील छ समय र समाजको गतिशीलतालाई बुझेर रेडियो नेपाल आगामी दिनमा अगाडि बढ्न सकोस् म यही शुभकामनाका साथ फेरि पनि म स्मरण गर्न चाहन्छु म मैले मन्त्रालय सम्हालेपछि सायद कमै विभागमा यति धेरै पटक गएको छु र यति पटक जाने यो एउटा रुटिन कामले कुनै फरक पार्दैन तर यसले उद्देश्य अनुसार आयोजना गरेका जुन कार्यक्रमहरू छन् ती कार्यक्रमले गति लिन सक्यो भने निश्चय नै रेडियो नेपालले अहिलेको समयानुकूल रूपमा फड्को मार्नेछ हाम्रो मुलुक हिमाल पहाड तराई मधेश भूगोलको हिसाबले छ जात जातिको हिसाबले भाषाको हिसाबले विविधता यो मुलुकमा छ कतिपय विद्वानहरूलाई पनि भ्रम छ यस किसिमको भौगोलिक बनावट भएको मुलुक यस किसिमको धेरै जात जाति भाषा भएको मुलुक यो समस्याग्रस्त हो कि भन्ने पनि भ्रम छ तर मलाई लाग्छ यो हाम्रो मुलुकको विशिष्ट पहिचान हो र विश्वमा नै यस किसिमको भौगोलिक विविधता भएको र यसलाई हामीले हाम्रो राष्ट्रिय पुँजीको रूपमा विकास गरेर लिएर जानुपर्दछ र यो कार्यक्रमले रेडियो नेपालको जुन महत्त्व छ रेडियो नेपालको जुन गरिमा छ रेडियो नेपालको जुन पृष्ठभूमि छ त्यसलाई समानुकूल अगाडि बढाएर रेडियो नेपाललाई देशका सबै भागमा सबै जात जातिमा सबै भाषामा पुर्याउने काममा तपाईँहरू सक्रियता देखाइरहनु भएको छ भन्ने मलाई अनुभूति भएको छ त्यसका निमित्त म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो मुलुक हिमाल पहाड तराई मधेश भूगोलको हिसाबले छ जात जातिको हिसाबले भाषाको हिसाबले विविधता यो मुलुकमा छ र कतिपय विद्वानहरूलाई पनि भ्रम छ यस किसिमको भौगोलिक बनावट भएको मुलुक यस किसिमको धेरै जात जाति भाषा भएको मुलुक यो समस्याग्रस्त हो कि भन्ने पनि भ्रम छ तर मलाई लाग्छ यो हाम्रो मुलुकको विशिष्ट पहिचान हो र विश्वमा नै यस किसिमको भौगोलिक विविधता भएको र यति भाषा भाषी भएका यति सानो देशमा कमी देश छ र यसलाई हामीले हाम्रो राष्ट्रिय पुँजीको रूपमा विकास गरेर हाम्रो मधेश पहाड हिमाल बिचमा जुन अन्तरसम्बन्ध छ त्यो अन्तरसम्बन्धलाई अझ सुदृढ गरेर मुलुकलाई अब चाँडै विकास गर्ने बाटोमा लिएर जानुपर्दछ हाम्रो जुन जातीय सद्भाव छ त्यो जातीय सद्भावलाई अझ समृद्ध गर्दै लिएर गएर हामीले सबै भाषा भाषीलाई जसरी हामी राष्ट्रिय गानमा जुन भावना हामी अभिव्यक्त गर्छौँ त्यस अनुसारको हामीले व्यवहारमा त्यसलाई परिणत गरेर मुलुकलाई अगाडि बढाउने कुरामा हामी अगाडि बढ्नुपर्नेछ अहिले जो 65 जना तिन दिनको कार्यक्रममा जो 65 जना तालिममा पुरस्कृत हुनुभएको छ समावेशी कार्यक्रममा पुरस्कृत हुनुभएको छ
उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र तपाईहरूले प्राप्त गरेको सिप र योग्यतालाई समाज योग्यताबाट समाज लाभान्वित हुनेछ भन्ने पनि म विश्वास राख्दछु। अहिले जुन पुस्तक विमोचन भयो यो पुस्तकले रेडियो नेपाल प्रसार निर्देशिका तथा शैली पुस्तक 2079 मा उल्लेख भएका तमाम विषयवस्तु तथा समाचार कार्यक्रमका शैलीहरूलाई हरेक रेडियो कर्मीले व्यवहारमा उतार्नका निमित्त यसले एउटा निर्देशिकाको रूपमा एउटा पुल बनेर अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। रेडियो नेपाल अहिले पनि मलाई लाग्छ यो सबैको पहुँचमा छ, सबैको पहुँचमा मात्र होइन यसलाई सबैको रोजाइमा नेपालीहरूको रोजाइमा र विदेशमा रहने नेपालीहरूको पनि रोजाइमा यसका हरेक भाषामा बज्ने समाचारहरू हरेक भाषामा प्रभावित हुने प्रवाहित हुने समाचारहरू बज्ने गीतहरू हामी सबैका लागि लोकप्रिय बन्न सकोस् र सबैको पहिलो रोजाइमा पुग्न सकोस् त्यस उद्देश्यका साथ अगाडि बढ्नका निमित्त यस किसिमका कार्यक्रमहरूले ठुलो योगदान गर्न सक्छ भन्ने मलाई विश्वास छ र हाम्रो जुन नेपालको आर्थिक सामाजिक धरातली यथार्थ छ त्यो यथार्थलाई मनन गर्दै हामी रेडियो नेपालको जुन गरिमा छ यो गरिमालाई अझ अभिवृद्धि गर्ने उद्देश्यका साथ समर्पणका साथ लाग्यौँ भनेदेखि रेडियो नेपाल 2007 स्थापना भयो र 7 स्थापना भएपछि यसले देशभरिका जनतालाई जुनसुकै भाषा भाषीका हुन् त्यसलाई राष्ट्रिय मूलधारमा यसले एकीकृत गरेको छ र बहुदलीय व्यवस्थाको स्थापनापछि हाम्रो देशको जे जति भाषा भाषीहरू छन् यथासम्भव तिनीहरूलाई प्रोत्साहन गर्ने काम यसले गरेर अरू समाजमा अरू योगदान गरेको छ र समाज र समय गतिशील छ। समय र समाजको गतिशीलतालाई बुझेर रेडियो नेपाल आगामी दिनमा अगाडि बढ्न सकोस् म यही शुभकामनाका साथ फेरि पनि म स्मरण गर्न चाहन्छु मैले मन्त्रालय सम्हालेपछि सायद कमै विभागमा यति धेरै पटक गएको छु र यति पटक जाने यो एउटा रुटिन कामले कुनै फरक पार्दैन तर यसले उद्देश्य अनुसार आयोजना गरेका जुन कार्यक्रमहरू छन् ती कार्यक्रमले गति लिन सक्यो भने निश्चय नै रेडियो नेपालले अहिलेको समयानुकूल रूपमा फड्को मार्नेछ।